साथीहरुको कुरा सुन्दाखेरि पानीमा जुन हल्ला छ नि बाहिर अर्का सम्पाङले एकदम राम्रो पानीको मुहान व्यवस्थापन गर्नुभयो, धरानमा पानी पुरै खुवाउनु भयो, पानी किन्नु पर्दैन, पानी आयो भन्ने जुन हल्ला छ सामाजिक सञ्जालमा मात्रै आएको रहेछ, घरको धारामा चाहिँ घरको धारामा त यही देखिन मैले, छैन रहेछ यहाँको भनाइ। मैले त्यो साथीहरुको रिपोर्टको आधारमा त भन्न सक्छु। तर यो भाषणले गर्दा के गर्छ, रासन त नेपाली जनताले खान पाएको छैन नि, नेपाली जनतालाई कसरी अब सुख दिने भन्ने त खोइ कुन नेतामा रहेछ र यो सोच त। त्यो त रवि लामिछानेजीलाई हेर्नै बाँकी छ। उहाँहरूले अहिले के हुन्छ भने कांग्रेस पार्टीलाई देखेर, कांग्रेस पार्टीको नेतृत्व देखेर, कांग्रेस पार्टीलाई देखेर हिजो हामीलाई पनि भोट दिएका हुन्। नेकपा एमाले सत्ता चलाउँदै आयो, नेपाली कांग्रेस जसो तसो थियो हैन, उपनिर्वाचनबाट मेयर भएको थियो, तर अहिले कता पुग्यो नेपाली कांग्रेस धरानमा हराए भन्छन् क्या। कम्युनिस्टहरुसँग, कम्युनिस्ट संस्कृतिसँग, कम्युनिस्ट विचारधारासँग गठबन्धन गर्नुभयो, गलत गरियो। चुनाव पूर्व गठबन्धन यहाँहरूले भन्दा तपाईको नेतृत्वले गलत गर्यो, भयङ्कर ठुलो गल्ती हो। स्वतन्त्रबाट आउनुभएका मेयर हर्क साम्पाङ अहिले चाहिँ भाइरल विश्वभर, यो त मान्नुहुन्छ होला नि। तर नेपाली कांग्रेसले पानी नै खुवाउनु नसकेको कारण धरानबाट चाहिँ मेयरबाट हट्नु पर्यो, पत्ता साफ भयो भन्छन्। यो सत्य त हो। ज्ञानेन्द्रले स्पोन्सर गरेका मान्छेहरू छन्। आज ज्ञानेन्द्र शाही हिजो अभियन्ता भनेर देखिएका थिए कि थिएनन्? हिजो राप्रपा थिए र, तर ज्ञानेन्द्र शाही चुनाव लड्ने बेलामा कहाँ गएर ठोकिए, कुन पार्टीसँग जोडिए? ज्ञानेन्द्र शाही को रहेछन्? उनको लुवाई खुवाई र उनलाई कसले प्रयोग गरेको रहेछ त 5 वर्ष अगाडि? त्यसका अदृश्य सिनहरू यहाँ देखिन्छन्। एउटा दल आउँछ अर्को दलसँग मिल्दिन्छ, पार्टीभित्र मिल्दैन, प्रचण्डसँग मिल्छ। शेरबहादुर देउवाला शेखर कोइराला मिलाउनु छैन, शेरबहादुर देउवाला प्रचण्ड मिलाए। नेपाली जनताको प्रचण्डलाई त्यहाँभित्रको आफ्नो आन्तरिक पोल मिलाउनु छैन, शेरबहादुर मिलाए पुग्छ। 6 सिट भएकोलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्यमन्त्री दिएर यहाँहरू सरकारमा जाने हो। नेपाली कांग्रेस पार्टी कहाँ चुक्यो भन्दा अतिवादी कम्युनिस्ट पार्टीसँग, जसले कांग्रेस कार्यकर्ताको हत्या गर्यो, लोकतन्त्रको दमन गर्ने उत्साहित भएको पार्टीसँग हामीले निर्वम सत्ताका लागि प्री पोल इलेक्सन भन्दा पहिले नै हामीले जो गठबन्धन गर्यौं, यो अपवित्र अराजनीतिक, त्यो चाहिँ गलत थियो। नेपाली जनताले चाहिँ के अपेक्षा गर्नु त? अब नेपाली जनताले अपेक्षा के गर्ने? कुन दलसँग, कुन पार्टीसँग अपेक्षा गर्नु त? के गर्नु अपेक्षा? अब हामीले भन्यौ नि त, तपाईले पार्टी भनेको अमूर्त हो, मूर्त के हो? कांग्रेस पार्टीको केन्द्रीय नेतृत्व, आजको नेतृत्व समग्र शेरबहादुर देउवाको दृष्टिकोण माओवादीसँग गठबन्धन गर्ने, त्यो नै सबभन्दा कमजोरी थियो। पवन थापाको नाममा 14 करोड भन्ने चाहिँ हो कि होइन? यो चाहिँ कुरा पटक उठिरहेको छ। यो चाहिँ नक्कली भुटानी शरणार्थी बनाउने, हेर्नुहोस् त, कसैले नेपाली कांग्रेसले यस्तो फटा पार्टी भनिदियो भने त्यसमा नेपाली कांग्रेसको धारणा चाहिँ के रहन्छ त सुभाष सर? हर्क साम्पाङजीले गरेको काम ठिक हो भनिन मैले। हर्क साम्पाङजीले राम्रो किन गर्न सक्नुहुन्न भने उहाँसँग आम जनतासँग जोडिएर सम्पादन गर्ने मेकानिजम छैन। शब्द ठिक छ, तर उही अनुहारहरू चेनफेन मात्रै त गर्ने होला नि, के छ? रूपान्तरणको चाहिँ 2 अर्थ हुन्छ। एउटा त रूप र गुणमा परिवर्तन खोज्ने। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डिबिया टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डिबिया टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै जस्तोको तस्तै तपाईहरुसँग ल्याइरहेका छौं, पुलको रूपमा तारिरहेका छौं। विशेष गरी हामीले सुनसरी धरानको विषयवस्तु उठान गरिरहेका छौं भने विभिन्न समसामयिक विषयवस्तुलाई उठान गरिरहेका छौं भने कहिलेकाहीँ राजनीति गफ पनि सुरुवात गरिरहेका छौं। राजनीतिक गफ भन्दाखेरि यहाँ निन्द्रा लाग्ने, अलिकति अल्छी लाग्ने त्यस्तो हुन सक्छ होला, तर त्यस्तो होइन। नेपाली कांग्रेस पार्टी बिग्रेको हो या होइन, बिग्रेको हो त हो भने के कारण र अब के गर्नुहुन्छ तपाईको ठूला दल भनेका र पूर्व गृहमन्त्री, नाम कलिएका नेताहरूको पनि भ्रष्टाचारमा नाम आयो नि, यी विषयवस्तु र प्रदेशको नामाकरणको विषयवस्तुमा नेपाली कांग्रेसको धारणा के र धरान उपमहानगरपालिकामा भइरहेको गतिविधिको बारे नेपाली कांग्रेस के गरिरहेको छ र अहिले केन्द्रबाट सङ्घबाट धरान खानेपानीलाई केही बजेट छुटिएको छ भन्ने कुरा आएको छ, त्यो के कति हो या होइन, यिनै विषयवस्तु। त्यसै गरी नेपाली कांग्रेसले अहिले रूपान्तरण अभियान भन्ने छ। रूपान्तरण अभियान यो के हो? नेपाली कांग्रेसको यो अभियान रूपान्तरण साँच्चै नै यो केही घुमघाम मात्रै हो कि साँच्चै नै फेरबदल गर्ने हो कि, यिनै विषयवस्तुमा खरो र दरो कुराकानी गर्नका लागि आज हामीले यस्ता नेतालाई निमन्त्रणा गरेका छौं। हामीसँग हुनुहुन्छ सुभाष पोखरेल खोटाङको पूर्व सभापति पनि हुनुहुन्छ र नेपाली कांग्रेसमा राम्रै क्षमता भएको मान्छे भनेर सबैले बुझ्नु भएको छ, हामीले पनि त्यसरी बुझेका छौं। र अहिले उहाँ नेपाली कांग्रेस
ले गरिरहेको सुरुवात गरेको थालनी गरेको रूपान्तरण अभियानमा लागिरहनु भएको छ। त्यसै सिलसिलामा हामीले उहाँलाई भेटेका छौँ र हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। मैले योभन्दा अगाडि भनिसकेको छु, तपाईँहरूको पार्टीलाई लागेको यो दाग अब मेटिन्छ? तपाईँहरूले यो रूपान्तरण गर्दै गर्दा कस्तो रूपान्तरण हो, के छ? दुई चारजना मान्छेको अनुहार बदल्ने फेरि काम चाहिँ उयो हो कि? यिनै विषयवस्तुमा खरो र दर गफ गर्नेछौँ। प्रश्न लागि प्रश्न होइन, क्वेसनको लागि क्वेसन होइन, साँच्चीकै गफ गर्नेछौँ, साँच्चीकै कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। भन्दै अब लागौँ उहाँसँगको यो कुराकानी। पूर्वाञ्चल डिबिया टिभीमा हार्दिक स्वागत छ सुभाष सर। धन्यवाद छ दिलजी। यहाँहरू नेता के छ, हालचाल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? होइन, काङ्ग्रेसलाई बदल्नु पर्यो, काङ्ग्रेसलाई रूपान्तरण गर्नु पर्यो भनेर हामी त देशभरि नै एउटा रूपान्तरण अभियान लिएर साथीहरूसँग छौँ। अहिले चाहिँ म केही दिन भयो, यहाँ 2 दिन भयो फर्किएको। म चाहिँ सुर्खेतबाट फर्केँ, अरू साथीहरू चाहिँ उतै हुनुहुन्छ सुदूरपश्चिम। शब्द त साँच्चै काङ्ग्रेसलाई रूपान्तरण गर्ने बदल्ने यो शब्द ठिक छ, तर उयो अनुहारहरू चेनफेन मात्रै त गर्ने होला नि, के छ? रूपान्तरणको चाहिँ 2 अर्थ हुन्छ। एउटा त रूप र गुणमा परिवर्तन खोज्ने। जस्तो तपाईँ दुध छ, दही बनाउनु भयो भने त्यसले रूप पनि बढ्यो, गुण पनि बदलियो। तर हामीले रूप र गुण मात्रै बदल्न खोज्दै छैनौँ, यसमा चाहिँ भावसहित, भाव भनेको त्यहाँ भावना, त्यो दहीलाई ग्रहण गर्दा खाँदाखेरिको स्वाद लिएर खानु पर्यो नि त। दही भावना हुनु पर्यो। देखा त्यसमा शरीर शुद्धि, विचार शुद्धि र भाव शुद्धि। रूपान्तरणको गुणमा पनि परिवर्तन, रूपमा पनि परिवर्तन, शरीर शुद्धि, विचार शुद्धि र भाव शुद्धि, यो कुरालाई लिएर हामीले समग्रमा रूपान्तरण भनेका हौँ। सुभाष सर, पूर्व गृहमन्त्री जस्ता नेपाली कङ्ग्रेसका नाम कमेका ठुल्ठुला नेताहरूको नाम भ्रष्टाचार, त्यो पनि यस्तो हो र? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, हेर्नुहोस् त। अब यो चाहिँ कसैले नेपाली कङ्ग्रेसले यस्तो फटापाटी भनिदियो भने त्यसमा नेपाली कङ्ग्रेसको धारणा चाहिँ के रहन्छ त सुभाष सर? अब यस्तो हुन्छ, कुनै पनि रुखमा ऐँजरो पनि आउँछ, मकैमा त्यो पोके मकै पनि फल्छ, आलु पनि कुहुन्छ होइन, कुहिएको आलुले धेरै आलु पनि बिगार्छ। एउटा लामो सत्तामा बस्दाखेरि हाम्रो सांस्कृतिक जीवनमा विचलन आयो, हाम्रा आदतहरूमा, स्वभावहरूमा। हिजो क्रान्तिलाई समावेश भएका, क्रान्तिका लागि तयार भएको पुस्ता जब सत्ता पाउँदाखेरि निर्मम, कस्तो भने एउटा सांस्कृतिक स्खलन भयो, संस्कृतिमा उसको विचलन आयो। यो एउटा विचलन मान्नुहोस्, यस्तो आउँछ। तर हामीले यो कुरालाई के हेरौँ भने यो काङ्ग्रेस पार्टीको विचारधारा हो या कार्यक्रम हो त? त्यो होइन। काङ्ग्रेस पार्टीले नै ऐन बनाएको हो नि, भ्रष्टाचार विरुद्ध निवारण विरुद्धको ऐन हो। त्यो ऐन काङ्ग्रेस पार्टीकै समयमा ल्याएको र यस्ता कयौँ नेताहरू पहिले पनि खुमबहादुर खड्का, गोविन्दराज जोशी जस्ता नेताहरूलाई पहिले पनि पक्रिएको छ। तर हामीले त्यसबाट पनि सिकेनौँ। तपाईँलाई म भनौँ, योभन्दा मानव बेचबिखन गर्ने, राष्ट्रद्रोह गर्ने, त्यो तहको नेताले गर्ने कुरा चाहिँ असाध्य लज्जास्पद हो, निन्दनीय हो, घृणाजनक हो। म तपाईँलाई यति भन्छु। यति भनेर काङ्ग्रेस कार्यकर्ताहरूमा एउटा निराशा पनि छ, छटपट्टि पनि छ। एउटा लोकतन्त्रवादी पार्टीको नेताले त्यो गरेको कुरामा आज हामीलाई लज्जाबोध छ। त्यसैले यी सबै घटनाहरूमा हेरेर त मैले तपाईँलाई अघि नै भने नि, शरीर शुद्धि कसरी गर्ने, विचार शुद्धि कसरी गर्ने र भाव शुद्धि कसरी गर्ने, शरीर विचार र भाव बिचको अन्तर्सम्बन्धहरू के हुने र रूप र गुणमा कसरी बदल्ने भनेर हामी तपाईँले जस्तो मिडियाकर्मी, आम कार्यकर्ता, आम नागरिकसँग अन्तर्संवादमा निस्किएको हो नि त। गफ त साह्रै मिठो छ, यहाँको सुनो लाग्छ। यो चाहिँ मजाले चौतारा बसेर सुनिरहँ जस्तो छ। तर यो भाषणले गर्दा के गर्छ, रासन त नेपाली जनताले खान पाएको छैन नि। नेपाली जनतालाई कसरी अब सुख दिने भन्ने त खोइ कुन नेतामा रहेछ र यो सोच त? जुन रूपान्तरण अभियान लिएर गाउँ गाउँमा जाँदा, कार्यकर्ता घर घरमा जाँदा अथवा साथीको घर घरमा जाँदाखेरि कतै तपाईँहरू यस्तो नेताहरू केन्द्र भो नआउनुहोस् त भन्दैन? साथीहरूले त्यस्तो भन्नुहुन्न। तर के हुनुहुन्छ भने नेपाली जनताले त होइन, जनताले भन्नुभएको छ काङ्ग्रेस बदलिनुपर्छ भन्नुभएको छ। धेरै साथीहरूले नेतृत्व कसरी बदल्नुहुन्छ, तपाईँहरू त ठिक मान्छे छ, तपाईँहरूको कुरा त तपाईँले भने जस्तै ठिक छन्, तर अहिलेको नेतृत्वलाई बदल्नुहुन्छ कसरी? हामीले उहाँलाई भनेको छ काङ्ग्रेस पार्टीभित्र विभिन्न वैधानिक व्यवस्थाहरू छन्। हाम्रा सभापतिहरूले त्याग र बलिदानको कथा पनि छ। सुब्रत शमशेरले आफूले छोडिदिएको अवस्था छ, विशेष अधिवेशनबाट हटाइएको अवस्था छ। नेताहरूले पनि अहिलेकै सभापतिले पनि 9 वर्ष जेल बस्नु भएको छ। हामी यी सबै कुराहरू उहाँलाई सम्झाउँछौँ। इतिहासको विरासतमा, इतिहासको ऐतिहासिक आवश्यकतामा नेताहरूले बारम्बार निर्णय गर्नुभएको छ। मलाई लाग्छ हाम्रो यो आन्दोलनबाट उहाँहरूलाई सुधार्नै पर्छ। सुधार्दा बलजफ्ती गर्ने, नीतिगत गर्ने, दबावमा गर्ने, त्यस्तो अहिले आन्दोलनबाट गर्ने त्यो अलग विषय छ। तर हामीलाई के विश्वास छ भने हाम्रो नेतृत्वले त्यो ग्रहण गर्न सक्ने ग्रहणीय चरित्र छ, त्यो गर्नुहुन्छ। तपाईँले भने जस्तो जनतामा निराशा छ, जनतामा छटपट्टि छ।
नभएको त होइन, परिवर्तन भएको छ, तर हामीले धेरै ठुलो महत्त्वाकांक्षा जगायौँ। महत्त्वाकांक्षा अनुसारको हामीले विकास, निर्माण र आचरणमा शुद्धता हामीले दिन सकेनौँ। त्यसो हुनाले यो छटपट्टिबाट पनि नागरिकलाई यहाँभित्र सम्भावना छ। लोकतन्त्र या प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, दलको विकल्प दल नै हो, गणतन्त्रको विकल्प नागरिक अधिकारै हो। त्यसो हुनाले योभन्दा बाहिर जान सकिँदैन। मैले सरलाई अलिकति सुभाष सरलाई मैले यो किन भनिरहेको भन्दाखेरि धेरै साथीहरूलाई पनि थाहा होला, हाम्रो दर्शकलाई पनि थाहा होला, यो उपनिर्वाचन भयो र तनहुँमा स्वर्णिम वाग्लेले नेपाली कङ्ग्रेसको 1 सिट थियो, 79 थियो, 89 थियो, 88 मा झार्दियो। त्यो भएर भन्दैछु, हेर्नु त अब अहिले यो हिसाबले चुनाव लड्ने हो भने त पार्टीहरू भने त नेपाली कङ्ग्रेस, यो नेकपा माओवादी, नेकपा एमाले यी ठुल्ठुला भनेको दल पार्टीहरू त यो जुन गैर राजनीति बाटो भएर स्वतन्त्र भएर आएकाहरू, हिजो अस्ति 2-4 महिना कराउनेहरू पो हाबी भएको छ। अनि तपाईँहरूको अस्तित्व रहन्छ र भनेको होइन, हामी त्यही चुक्यौँ दिलजी। तपाईँले बुझ्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी कहाँ चुक्यो भन्दा अतिवादी कम्युनिस्ट पार्टीसँग, जसले काङ्ग्रेस कार्यकर्ताको हत्या गर्यो, लोकतन्त्रको दमन गर्ने उत्साहित भएको पार्टीसँग हामीले निर्वम सत्ताका लागि प्री पोल इलेक्सनभन्दा पहिले नै हामीले जो गठबन्धन गऱ्यौँ, यो अपवित्र अराजनीतिक, त्यो चाहिँ गलत भएछ, गलत थियो। त्यो राजनीतिक गलत, इतिहासमा यहाँभन्दा ठुलो राजनीतिक गल्ती म फेरि दोहोऱ्याएर भन्छु, इतिहासमा योभन्दा ठुलो राजनीतिक गल्ती काङ्ग्रेसले कहिल्यै गरेको छैन। के उद्देश्यका लागि गरेको? माओवादीसँगको गठबन्धन, त्यो पनि गठबन्धन गर्नुपर्छ कहाँ? संसदमा। के का आधारमा? कार्यक्रमका आधारमा, दृष्टिकोणका आधारमा, संसदको बनोटको आधारमा, हामीले त्यो आवश्यकताका आधारमा। कहिलेका आवश्यकताले निर्धारण गरिदिने परिस्थिति बन्छ। जस्तो संसदमा बहुमत पुर्याउनु पर्ने हुन्छ, दलहरूसँग गठबन्धन गर्नुपर्छ, आफ्नो एजेन्डा र घोषणापत्र र कार्यक्रमका आधारमा हामीले त्यहाँ गर्नै पर्छ। त्योभन्दा पहिल्यै तपाईँले चाहिँ नि माओवादीसँग गठबन्धन के का लागि गरेको? तपाईँसँग अल्पकालिक कार्यक्रम छ, मध्यकालिक कार्यक्रम छ, दीर्घकालिक कार्यक्रम छ। हामी कृषिमा 5 वर्षमा के सुधार गर्न चाहन्छौँ, माओवादीसँग त्यसको लागि छलफल भएको छ। सिँचाइमा, विकासमा, योजनामा अथवा जनताको परिचालनका सन्दर्भमा हाम्रा विश्वासहरू, राजनीतिक मान्यताहरू छन्, राजनीतिक विचारधाराहरू छन्। हामी यसमा माओवादीसँग के अब मान्यौँ? माओवादीले एजेन्डामा काङ्ग्रेसलाई अहिले पनि के भन्दैछ? दुश्मन भनेर परिभाषा गर्दैछ। उसको सत्ताधारी त भइरहेछ भनेपछि तपाईँले के चाहिँ काङ्ग्रेस पार्टीको केन्द्रीय नेतृत्व, आजको नेतृत्व समग्र शेरबहादुर देउबाको दृष्टिकोण माओवादीसँग गठबन्धन गर्ने, त्यो नै सबभन्दा कमजोरी थियो। हो, 88 सिटले 32 सिटले त उद्बस्त गराएछ, यो त मान्नुहुन्छ नि काङ्ग्रेस? होइन, त्यो मैले भने विचारधाराविहीन अहिले शक्ति सङ्घर्षमा लागेपछि त 1 सिटले पनि पाउने हो नि। तपाईँले सत्ता के का लागि भनेर जब जवाब दिन सक्नुहुन्न, अहिले काङ्ग्रेससँग किन मान्छे निराश भयो? काङ्ग्रेस पहिलो पार्टी छ, सङ्घमा, प्रदेशमा पनि, स्थानीय तहमा पनि हो। काङ्ग्रेस केही बिग्रिएको त छैन। काङ्ग्रेस त ठुलो पार्टी छ। सभापतिले भन्दै हुनुहुन्छ नि काङ्ग्रेस ठुलो पार्टी छ। हो नि, काङ्ग्रेस ठुलो पार्टी छ। एउटा काँक्रो छ अहिले, एउटा लोकल काँक्रो हुन्छ जो बिसादी नपरेको, एउटा ठुलो काँक्रो हुन्छ, इन्जेक्सन राति हानेर यत्रो बनाइन्छ। त्यो काँक्रो काट्नुहोस्, काटेर हेर्नुहोस् त, खानुहोस् त, पानी हुन्छ, मिठो हुँदैन, तपाईँलाई विष जस्तो हुन्छ, स्वाद हुन्न। त्यो त विषय हो। अर्को लोकल काँक्रो सानो हुन्छ, मोटो हुँदैन, सानो देखिन्छ, तर स्वादिष्ट हुन्छ। आज काङ्ग्रेस पार्टीमा विचारधारामा विष खोलियो। त्यसो भने तपाईँहरूको यहाँ सुभाष सरको भनाइ चाहिँ तपाईँहरूको नेतृत्वले चाहिँ गलत गरेको हो त? यो भयङ्कर राजनीतिक भुल थियो, गल्ती थियो। यसको चाहिँ धेरै ठुलो पे गर्नुपर्छ हामीले। अब आउने दिनमा हामीले जो माओवादीसँग, कम्युनिस्टहरूसँग, कम्युनिस्ट संस्कृतिसँग, कम्युनिस्ट विचारधारासँग गठबन्धन गर्नुभन्दा गलत गरियो। चुनाव पूर्व गठबन्धन यहाँहरूले भन्दा तपाईँको नेतृत्वले गलत गर्यो। भयङ्कर ठुलो गल्ती हो यो। गल्ती फेरि सत्तामा त सँगै हुनुहुन्छ नि फेरि, होइन र? होइन, सत्ता भनेको संसदको बनोटमा हुने सँगै हुनुहुन्छ नि। यो देशलाई त्यसै छोड्न त मिलेन नि। अब फेरि तपाईँहरूको सत्ता हुँदैछ। सङ्गठन के का लागि गर्ने? अहिले मैले खोटाङमा, म खोटाङको हो, खोटाङमा म जब चुनावै लड्न पाउँदिनँ भने काङ्ग्रेस पार्टीको सङ्गठन किन गर्ने? यहाँ अरुण तेस्रो जलविद्युत योजना माधव नेपालले खतम पारे भन्यौँ हामीले। त्यो साहित्य पढायौँ। कम्युनिस्टहरू भनेको मानव अधिकारका विरोधी हुन्, लोकतन्त्रका विरोधी हुन्, होइन, मौलिक अधिकारका विरोधी हुन् भनेर हामीले पढायौँ। त्यसमा उनी कुनै उत्तरदायी छैन केन्द्रीय नेतृत्वले। माधव नेपालसँग उहाँहरूले दुईटाले प्रधानमन्त्री सार्दैमा यी सारा हाम्रा के अरे राजनीतिक सांस्कृतिक जीवनहरू, राजनीतिक चाहिँ दर्शन हामीले तिलाञ्जली दिनुपर्ने। यसैका निम्ति काङ्ग्रेस पार्टीले सङ्घर्ष गरेको। बिपी कोइरालाले राजा महेन्द्रले प्रधानमन्त्री हुन आऊ भन्दा किन प्रधानमन्त्री नखाएको? उहाँले के भन्नुभयो? राजनीतिक स्वतन्त्रता खुला गर्नुहोस् अनि म आउँछु। मलाई प्रधानमन्त्री ठुलो कुरा होइन, मेरो मानव अधिकार ठुलो हो, मेरो राजनीतिक दलको स्वतन्त्रता ठुलो हो। हामी त्यो पार्टीको कार्यकर्ता हो जसले स्वतन्त्रताका निम्ति आफूलाई आहुति गरौँ। हामी त्यो पार्टीको सदस्य हो जसले मानव अधिकार निम्ति कुर्बानी गरौँ।
हामी त्यो पार्टीको नैतिक शक्ति तर आफ्नै पार्टीभित्र नेतृत्वसँग चाहिँ बोल्न सक्नु भएन, किन सकेका छैनौँ? मेरो इन्टरभ्यूहरू हेर्नुहोस्, हाम्रा कयौँ साथीको इन्टरभ्यू होइन, यहाँ- हेर्नुहोस्। आजको केन्द्रीय नेतृत्व यस्तो त हुन्छ नि। सुभाष मैले एउटा घटना स्मरण गराएँ। अब ठाउँ पनि भनौँ, जिल्ला पनि भनौँ कि भन्नु न। त्यहाँ गएर सामाजिक सञ्जालमा यहाँ को उड्छ किन उड्छ भनेर गएर चुनाव ताकाखेरि हारगुटी खेल्दाखेरि भाडबैले गर्दाखेरि चुनाव त्यहाँ अर्कै पार्टीले जितेको त याद छ नि। अब यो मन्जु खानले। कसले गरेको त मन्जु। भनेपछि नेपाली काङ्ग्रेसको त हो नि, त्यो बेला गृहमन्त्री थियो नि। हो भनेपछि अहिले गृहमन्त्री उहाँ चाहिँ पूर्व गृहमन्त्री हुनुभयो। त्यो बेला चाहिँ अहिले कति करोड अरे यो नभनौँ होला, त्यो पैसा त हामीले देखेको छैनौँ। मैले नेताजी तपाईँहरूलाई के भनिरहेको छु, मेरो होइन जनताको भनाइ के छ भने राजनीतिक दलका नेताहरूसँग गफै नगर्नु न तपाईँहरू भन्छन् क्या हामी सञ्चारकर्मीलाई। त्यो भएर अब नेपाली जनतालाई त्यो तपाईँहरूको आशा अथवा तपाईँहरूले जे भन्दै हुन्छ त्यो चाहिँ साँच्चै नै रियल पुग्छ गर्ने कुरो के चाहिँ हो त, त्यो चाहिँ भनिदिनु न तपाईँहरू। अहिले काङ्ग्रेस पार्टी असान्दर्भिक हो भने रवि लामिछानेको पनि पार्टी नै हो नि त, स्वतन्त्र पार्टी। पार्टी बुझेन होइन, किन बुझ्दैन? त्यो त रवि लामिछानेजीलाई हेर्नै बाँकी छ। उहाँहरूले अहिले के हुन्छ भने काङ्ग्रेस पार्टीलाई देखेर, काङ्ग्रेस पार्टीको नेतृत्व देखेर, काङ्ग्रेस पार्टीलाई देखेर हिजो हामीलाई पनि भोट दिएका हुन्। अहिले के हाम्रा गतिविधिले मान्छे इरिटेट भएको, जब तपाईँले निर्माण भएर मैले यसमा जोडिहालेँ सुभाष सरलाई। जस्तै अहिले भन्नुभयो रवि लामिछाने त 6 महिना अगाडि त टिभीमै बोल्दै थियो नि त होइन, 6 महिना बसेर अहिले 21 सिट लिएको छ भनेपछि हार हो। अहिले कतिले चाहिँ के मूल्याङ्कन, यहाँ देशमा जसले हो र हल्ला अफवाह फैलाउन सक्यो त्यसको चाहिँ सत्ता हुन्छ, त्यसलाई विश्वास गरिहाल्ने, यो चाहिँ इमोसन ब्ल्याकमेलिङ इमोसन जस्तो के हो भन्ने छ। तर अब 46 सालभन्दा यताको राजनीति त्योभन्दा उताको राजनीति नबुझ्नेले अब राजनीति यहाँ के देला त जनतालाई? यो होइन, रवि लामिछाने बाई प्रोडक्ट हो, सह-उत्पादन हो। एउटा बच्चा सह-उत्पादन भनेको बच्चा जन्मिन्छ, बच्चा जन्मिँदा सालनाल पनि जन्मिन्छ। अहिले यो 30 वर्षको सांस्कृतिक विचलन जुन भयो, सांस्कृतिक विचलन भनेको हाम्रो लुवाई खुवाई हिनाई बसाई सत्ता सञ्चालनका विधिहरू, नेताहरूको चरित्रले मान्छे आजित जस्तो देखिएको छ। सोसल मिडिया एकदम नजिकी हो, जनता त ग्लोबलाइज भयो, सानो सानो ग्लोबल भिलेज भयो। हातैमा अहिले त ग्लोबल भिलेज पनि ह्यान्ड्समा भयो सब कुरा। मेरो अहिलेको 80 वर्षको आमाले पनि युट्युब यसरी चलाएर हेर्नुहुन्छ हो। अहिले न्युज हेर्नुहुन्न, युट्युब हेर्नुहुन्छ, पढ्ने होइन सुन्नुहुन्छ, हेर्नुहुन्छ। त्यसो हुनाले त्यो चिज गर्दाखेरि के भने मान्छे पहिले सूचनासँग टाढा थियो, अहिले सूचनासँग नजिक छ। त्यही कारण नेतालाई चिन्ने, नेतालाई देख्ने तस्विरहरू अहिले आफ्नै हातमा आयो। त्यसले गर्दा मान्छेमा एउटा विद्रोही भाव, इरिटेसन छ। हिजो पनि पञ्चायतका विरुद्ध काङ्ग्रेसहरूलाई भोट दिएको, काङ्ग्रेसका विरुद्ध कम्युनिस्टहरूलाई भोट दिएको, आज सबैका विरुद्धमा एउटा यिनीहरूले ठिक गर यी बेठिक हुन् भनेको होइन, यी 30 वर्षदेखि खाइपाए आएका परिवर्तन गर्न नचाहने काङ्ग्रेसको लिडरसिप, जस्तो शेरबहादुर देउवाले 30-32 वर्षदेखि नेतृत्वमा हुनुहुन्छ, रामचन्द्र त राष्ट्रपति हुनुभयो, त्यो पुस्ता त्योभन्दा मुनिको पुस्तालाई त बारम्बार मन्त्री भयो नि त। मन्त्री हुँदा केही राम्रो पर्फर्मेन्स गर्दैन, फेरि त्यसैलाई मन्त्री बनाइन्छ, के स्वार्थ हो? तपाईँहरूले किन त्यो सत्ता, जस्तै तपाईँहरूको पालो भयो, अब चाहिँ तपाईँहरूको उमेर झोला भौरी औषधि बोकेर हिँड्ने बेलामा होइन हामी चाहिँ झोला भौरी योजना बोकेर हिँड्छौँ, हामी जस्तो युवा आएको छौँ भनेर किन भन्न सक्नुहुन्न? एकदम भनेको छु। मेरो पिताजीलाई, मेरो म त मिडियामा होइन, उहाँको मञ्च अगाडि भनेको छौँ, महाधिवेशनका फोरमहरूमा भनेको छौँ, उहाँहरू नसुनेर तपाईँलाई सुनाउँदैछौँ। तपाईँ मार्फत भन्दैन त सबैले सुन्नु होइन, हामी भन्दैछौँ। मेरो पिताजी पनि 100 सालको, उहाँ 2 सालको। मेरो पिताजी तुल्य सभापतिलाई म भन्छु, मेरो पिताजीलाई मेरो घरमा हामीले सम्मानजनक रूपमा राखेका छौँ। अब शेरबहादुर देउवालाई हामीले सम्मानजनक रूपमा राख्नुपर्छ। उहाँले योगदान गरेको प्रजातान्त्रिक योगदानका किताबहरू लेख्नुपर्छ, प्रधानमन्त्री हुँदा चलाएका शासन विधिहरू बाहिर ल्याउनुपर्छ, उहाँको बाँकी जिन्दगी नागरिकलाई सुसूचित गर्ने अभियानमा लगाउनुपर्छ। उहाँले अब काङ्ग्रेस पार्टीलाई नयाँ बनाएर हिँडाउन सक्ने उहाँसँग योग्यता पनि छैन, योग्यता हिजो थियो, अब उमेर पनि छैन, अब बिर्सिने बेला हो। कयौँ कुराहरू लेख्नु छ देशका लागि। त्यसकारण म उहाँलाई आग्रह गर्छु, उहाँले आफ्नै सोचबाट आफूलाई रूपान्तरित गर्न नसकेपछि उहाँसँग योग्य पुस्ता आइसकेको छ। काङ्ग्रेस पार्टीलाई सम्हाल्ने हाम्रो पुस्ता, हामीभन्दा जुनियर पुस्ता पनि आइसकेको छ। उहाँले उपयुक्त लागेको त्यो जुनियर पुस्तालाई उहाँले ह्यान्डओभर गर्नुको विकल्प छैन। यहाँहरूको जस्तै अब सांसदमा त्यहाँ हेरिन्छ, जस्तै युवा नेताहरू पुगेको छ अहिले सङ्घको संसदमा, तर त्यो अलिकति के अघि के पछि त्यति साह्रो जनताले त्यो पनि बुझेन। नाम भनौँ भने भनिदिउँला, भनिदिनुहोस् न के छ नाम? युवा नेताहरू हुनुहुन्छ त्यहाँ, नामै भन्नुहोस् न। को त अब कोही चाहिँ बाख्राको ट्याग लगाएर कता के भनेछ, कोही न सही भनेको न गलत भनेको त छुट्याउन सक्दैन। यस्तै युवा नेताहरू नेतृत्व पुग्यो भने त फेरि उही त ताल होला। यस्तो हुन्छ, सोसल मिडियाबाट अफवाह गर्नेहरूको त मैले त्यस्ता लेख्नेहरू बाख्रा भन्नेहरूको त चाडी श्रीमतीको पनि आयो, त्यसको जवाफदेही त के हो त?
अहिले माओवादीको को नातासँग पर्ने एउटा कुनै सांसदको फेरि अर्को कुरा आयो पूर्व त्यसको लागि के भन्ने बिहे गरिसक्यो, फेरि अहिले बिहे गरेर तपाईँको भन्ने। यहाँको मेयरको बारेमा पनि चरित्रको बारेमा म सोसाइटीमा सुनिरहेको छ त्यसको बारेमा के भन्ने त म यो व्यक्तिगत जिन्दगीमा जान चाहन्न मूल कुरा उहाँहरूले पर्फर्मेन्स गरेको कुरा हेर्नुहोस् गगन थापाजी मेरो पार्टीको महामन्त्री हुनुहुन्छ म च्यालेन्जका साथ भन्छु ल नागरिक आयोग बनाउने नागरिक आयोग बनाएर बाख्राको छानबिन गरौँ गगन थापाले गरेको कुनै कुरा छ भने हामी चाहिँ नि भन्छौँ तर गगन थापालाई त अख्तियारै लाग्यो नि लोकमान लागेको नि गगनलाई तलाउन विद्यालय त्यो त्रिचन्द्र कलेजमा सोभि सभापति हुँदादेखि बाख्रा पालनसम्मको पछि लागेको होइन र लोकमानले नसकेको कुरा मान्छेलाई बदनाम गर्ने गरी जो काम भनिँदैछ म त्यसको निन्दा गर्छु हाम्रा नेताहरू खास गरी गगन थापाजीको जुन चरित्र छ त्यो चरित्रका बारेमा म चाहिँ नि स्पष्ट पार्न चाहन्छु उहाँले स्वास्थ्य मन्त्री हुँदाखेरिको काम हेर्नुहोस् उहाँले नागरिक स्वास्थ्य आन्दोलन मन्त्रीमा ठ्याक्कै आएँ सुभाष सर म ठ्याक्कै आएँ स्वास्थ्य मन्त्री यहाँले ल्याउनु भयो स्वास्थ्य मन्त्री गगन थापा यहाँहरूको पार्टीको युवा नेता भइरहँदाखेरि बिपी क्याम्पमा भिसी नियुक्ति गर्दा 14 करोडको पनि कुरा आएको छ अहिले ती भिसी चाहिँ जेलै गइसक्यो यहाँलाई थाहा छ होइन यो भनाइ चाहिँ के हो जस्तै यस्तो यो चाहिँ बिल्कुलै होइन होइन त्यो बिल्कुलै होइन उहाँ त्यो के हो त्यो? नाम सिफारिस गरे मध्येकै मान्छे एउटा छान्नु पर्ने थियो हजुर। उहाँले छानेको हो। अनि गगन थापाको नाममा 14 करोड भन्ने चाहिँ हो कि होइन यो चाहिँ कुरा होइन, पटक उठिरहेको छ होइन, यो त्यो चाहिँ के दिने हो मान्छेलाई सर? सोध्नुहोस् न को हो? हजुर। जो जसले तपाईँले होइन, सोध्नुभयो त्यो त 14 हामी करोड र चाहिँ- भन्नुभयो त भन्ने चाहिँ को हो तपाईँले ल्याउनुहोस् न उहाँसँग वार्ता गरौँ न हाम्रोमा के छ भने प्रोपोगन्डाको पोलिटिक्स भनेको चाहिँ प्रमाणको आधारमा होइन कि बनाइदिने बनाएर मान्छेको चाहिँ नि निन्दनीय काम गर्ने सोसाइटीलाई पनि नराम्रो सुभाष बनाइदिने सरलाई भने मैले यो जस्तै यो अहिले हामी पूर्वाञ्चल डिजिटल ब्रोडकास्टिङ रिसिभर भने यसमा बोल्दैछौँ यसैमा भिडियो हेर्नु होला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दाखेरि राजकुमार रौनियार जो अहिले अख्तियारले कराप च्याप बनाएर थुनामा राखेको छ उनलाई नियुक्त गर्दा 14 करोड रुपियाँको हिसाब किताब गायब गर्यो हामीलाई 1 पैसा दिएन उसैले मात्रै उड्याएछ खाएछ भनेर यसरी आरोपित गरेको कुरा ठ्याक्कै अनलाइन मिडियाहरूमा आयो तपाईँलाई थाहा छ नक्कली किसान भनेर उहाँले प्याक्टबाट 14 करोड अर्को घपलाबाजी गरेको कुरा पनि तपाईँलाई थाहा छ आज ती बाख्रा पाठाहरू म्याउ म्याउ गर्दै हिसाब किताब मागिरहेका छन् नक्कली किसान भनेर गगनजीले नेपाली जनताको पीठमा छुरा घोप्नु भएको छ त्यति मात्रै होइन त्रिचन्द्र क्याम्पसको सबिउ सभापति हुँदा 13 लाखको घपलाबाजी गरेको कुरा पनि पब्लिकली आएको छ प्रमाणसहित आएको छ यसको विषयमा तपाईँ के भन्नुहुन्छ गगनजी तपाईँसँग जवाफ दिने कुनै हैसियत छ उहाँले उठाएको विषयमा तपाईँ फलो पुण्य गौतमले होइन भनेको पुण्य गौतमले प्रमाणित नगरेपछि उनलाई नेपालको कानुनले चाहिँ नि कसैको व्यक्ति हत्यामा मुद्दा लाग्छ कि लाग्दैन त्यस्तो कानुन जरुरी छ कि छैन नेपालको अनुसन्धानको कानुन आधारमा छ, सुन्नुहोस् न सर। अनुसन्धान र प्रमाणका आधारमा गर्नुपर्छ कि पर्दैन मैले अहिले तपाईँलाई भन्नु मैले सोधेको सुनेको भनेको चाहिँ दिलजी भन्दै म तपाईँलाई भन्छु तपाईँले पनि फलानु पत्रिका चलाउँदै यति पैसा लिनुभएछ विज्ञापन भनेर मैले भन्दा त्यो अभियोग प्रमाणित हुन्छ कि त्यो त हुँदैन? मैले चाहिँ नबुझेर यही मिडियामा होइन, सबै भएर हजुरले म सोधे पुण्य गौतमलाई भन्छु बोल्ने होइन तिमी प्रमाण देऊ गगनजीलाई महामन्त्रीको पदबाट राजनीतिकबाट सन्यास ल्याउने काम हामी गर्छौँ तर मलाई विश्वास छ गगनजीले त्यो केस चाहिँ हो र 14 करोड होइन 14 दाम 1 रुपियाँ पैसा पनि गगन थापाले कोहीसँग लिएको यो नियुक्तिको कुरा छोड्नुहोस् न उहाँले कोही सोभि सभापति हुँदा मतलब हेर्नु आरोप हो। त्यो बिल्कुल त्यो निराधार आयो भयो आधारै छैन त्यसको आलोचकहरूलाई हजुर। होइन आलोचना भनेको लोचन भनेको आँखा भनेको फरक आँखा विरोधीलाई भनेको छैन मैले पुण्य गौतम भनेको चाहिँ विरोधी हो जो ईर्ष्या गर्छ रिस गर्छ गगन थापा जस्ताको प्रतिभा देखेर डराउँछ त्यो भनेको विरोध आलोचक भनेको लोचन फरक हेर्ने आँखा जस्तो म यता मात्र देख्छु नि अहिले यता देख्दिनँ जब म यता फर्किन्छु यता देख्छु आलोचना भने फरक ती सबै आम नागरिकलाई आलोचकलाई समर्थक साथीहरूलाई हामी भन्छौँ काङ्ग्रेस पार्टीलाई बदल्ने उपाय के हो हामीलाई बताउनुहोस् हामीसँग रहेको विचार र विवेकले काङ्ग्रेस होइन आम नागरिकले दिएको उपचार विधि अहिले काङ्ग्रेस बदलिनु छ भने नागरिकको चेतना त्यो सुझाव सल्लाह त लिनुहुन्छ तर तपाईँहरूले चाहिँ कसरी बदल्ने हुनुहुन्छ क्या होइन हामी त होइन हामी सब ग्रास लेभल तलदेखिको तपाईँलाई भन्यौँ नि बदल्दै म यहाँ जानु आउँदाखेरि मेरो साथीको घरमा गएर चिया खान्छु त्यहाँ बस्छु उहाँका कुरा एउटा सुन्छु। कार्यकर्ता थियो आज चाहिँ अब चाहिँ साथी भयो साथी भयो कार्यकर्ता किन हटाइयो भन्दाखेरि कार्यकर्ता भएपछि अन्तिममा त नेतैसँग ठोकिँदो रहेछ कार्यकर्ता पार्टी भनेको अमूर्त हो मूर्त के हो सुन्नु न मेरो कुरा, यसलाई बुझाउँछु म। नेपाली काङ्ग्रेस पार्टी भनौँ नेपाली काङ्ग्रेस पार्टीमा त 8 लाख 8.5 लाख सदस्य छन् केन्द्रीय समिति छ के हो त पार्टी अन्तिम पार्टी भन्दा शेरबहादुर देउबा हो नि त अथोरिटी काङ्ग्रेसको प्राण भन्नु के हो काङ्ग्रेसको सभापति हो त्यसो हुनाले जब हामी कार्यकर्ता भन्छौँ आखिर सभापतिको कार्यकर्ता हुँदो रहेछ त्यसले गर्दा हामीसँग बोल्न नसक्ने आलोचना गर्न नसक्ने त्यो चाहिँ नि एउटा कार्यकर्ता र नेता नेतामाथिको कार्यकर्ता तलको जनता अझ तलको देख्यो त्यसो हुनाले हामीले के गर्यौँ भने पार्टीका सबै सदस्य साथीहरू रूपान्तरणका अभियन्ता साथीहरू हामी अभियान चलाउने साथीहरू यसले गर्दा एउटा फ्रेन्डसिप आत्मीयता आभारीपन होइन खुसीपन नजिकपन
त्यसो हुनाले मित्र बिपी कोइरालाले हर चिठीहरूमा प्रिय साथी लेख्नुहुन्छ। बिपी कोइरालाको शब्द मेरो पनि होइन, प्रिय साथी यति त्यो बेला लेख्नुहुन्थ्यो। त्यही कारण हामीले पनि त्यो बिपी कोइरालाको शब्द सापट्टि लिएर अहिले काङ्ग्रेस पार्टीभित्रका सबै हामी साथी सदस्य साथीहरू हौँ। केन्द्रीय समितिमा हुने केन्द्रीय सदस्य साथीहरू, मेरै उमेर मेरो जुनियर सिनियर पुस्ता, तल गाउँमा हुने गाउँको सदस्य साथीहरू, वडाका पनि साथीहरू, सबै साथीहरू। म भन्छु अदालतमा समस्या छ भने संरचनागत सुधार गरौँ, न्यायाधीशका बारेमा छानबिन गरौँ, न्यायाधीशको सम्पत्ति छानबिन गर्ने विधि ल्याउँ, विधेयक ल्याउँ, न्यायाधीशहरूलाई निष्कलङ्क राम्रो छवि भएको उद्दीप्त उज्यालो प्रकाश दिन सक्ने न्यायमूर्तिहरू बनाऊँ। हामी त्यसको पक्षमा छौँ। कानुनमा सुधार गर्नुपर्ने छ कि संरचनात्मक सुधार गर्नुपर्ने छ कि केही दृष्टिकोणमा सुधार गर्नुपर्ने छ कि त्यो गरौँ। तर तपाईँले प्रजातन्त्रवादीले न्यायाधीशमाथि पनि न्यायालयमाथि पनि प्रश्न उठाएपछि हो छ के गर्नुहुन्छ तपाईँ? होइन, त्यो त हामीले त सुनेको त्यो तपाईँहरूलाई पार्टी भएर छुट्छ छुट्दैन के हो? पत्रकारहरूले पनि यति त मर्यादा राखिदिनुहोस्। तपाईँ हाम्रो चौथो अङ्ग हो। हाम्रो आँखा नभएका बेला आँखा देखाइदिने, नागरिकका मुद्दा नआउँदा मुद्दा बजाइदिने तपाईँ देखिने आँखा हो। तपाईँ जहाँ पनि पुग्नुहुन्छ र समाजका अगाडि चित्रण गर्नुहुन्छ। तपाईँहरू पत्रकारहरूले नै डेमोक्रेसीका लागि ठुलो काम गर्नुभयो, नागरिक मूल्य पद्धति स्थापित गर्नुभयो। आज कतै धुकधुकी छ, प्रजातन्त्र र नागरिकहरूको धुकधुकी छ भने त्यो तपाईँ बोलिदिइरहनु भएको छ। तर बोल्ने शर्तमा ती बजारियाहरू जसले चाहिँ प्रोपोगन्डा गर्छन्, ती प्रोपोगन्डावादीहरूको मात्रै पक्षमा पनि देखिनु भएन। प्रोपोगन्डावादी त गोरेबहादुर खपाङ्गी पनि थिए नि त। गोरेबहादुर खपाङ्गीले के भन्थे? छेत्री र बाहुनलाई धपाउनुपर्छ, रातो टिका लाउनुहुन्न, धर्म यी चाहिँ हाम्रो सम्पत्ति खाने हुन् भन्थे। तर के गरे हाम्रो सम्पत्ति पनि खाने हुन्, सत्ता पनि खाने हुन् भन्थे। तर त्यो भन्ने मान्छेहरू के रहेछन् त अन्तिममा? ज्ञानेन्द्रको मन्त्री हुन गएकी होइनन्, कसको काम गर्दा रहेछ? गोरेबहादुर खपाङ्गी त छैन नि। अब श्रद्धाञ्जली जाउँ त्यता नजाउँ। मैले तपाईँलाई भने समय र कालखण्डमा मान्छेहरू कहाँबाट प्रयोग हुन्छ? अहिले सुन्नु, कयौँ पात्रहरू राजा ज्ञानेन्द्रको हड्डीमा राजा ज्ञानेन्द्रले स्पोन्सर गरेका मान्छेहरू छन्। आज ज्ञानेन्द्र शाही हिजो अभियन्ता भनेर देखिएका थिए कि थिएनन्? हिजो राप्रपा थिए र? तर ज्ञानेन्द्र शाही चुनाव लड्ने बेलामा कहाँ गएर ठोकिए? कुन पार्टीसँग जोडिए? ज्ञानेन्द्र शाही को रहेछन्? उनको लुवाई खुवाएर उनलाई कसले प्रयोग गरेको रहेछ त 5 वर्ष अगाडि? त्यसका अदृश्य सिनहरू यहाँ देखिन्छन्। हामीले त्यसमा रिसर्च गरेका छैनौँ। 14 सिट त ल्याएको छ होइन? ज्ञानेन्द्र शाहीलाई राप्रपा रोज्ने अधिकार पनि छ, ज्ञानेन्द्र शाहीलाई काङ्ग्रेस रोज्ने अधिकार छ, यो पार्टी छोड्ने अधिकार पनि छ। डेमोक्रेसीमा पार्टी रोज्ने र छोड्ने अधिकार हुन्छ। अधिकार छ तर नेपाली जनताले युद्ध गरेर लडाइँ गरेर लिएको छ नि। षड्यन्त्र गर्ने, नेपाली जनतालाई पङ्गु बनाउने, भित्र कालो पर्दाभित्र एउटा बाहिर एउटा भयो। अहिले त ज्ञानेन्द्र शाही संसद भएर बोल्दैछन् क्या, बोलिरहनु भएको छ। होइन, म त्यसमा भन्दैछु त। अहिले उहाँको प्रस्तुति एज अ सांसदको रूपमा उहाँले जुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ र राष्ट्रिय इस्युमा जो बोल्नुहुन्छ, म त्यसको प्रशंसक छु। म त्यसको उहाँलाई म धन्यवाद भन्छु, साधुवाद भन्छु। सांसदहरूमा संसदहरूले चाहिँ कानुन निर्माणमा, विधि निर्माणमा पुर्याउनु पर्ने योगदानका बारेमा उहाँले प्रशस्त एक्सर्साइज गरेको म देख्छु। उहाँलाई म धन्यवाद भन्छु। यो उहाँको कर्तव्य उहाँले पालना गर्नुभएको छ, यसका लागि साधुवाद छ। तर तपाईँले सांसद हुनु पूर्वका उहाँका जुन गतिविधिहरू थिए र उहाँलाई जसले फन्डिङ गर्यो त्यो विषयमा रिसर्च हुनुपर्छ पर्दैन? आज पपुलर हुने नाममा, लोकप्रिय हुने नाममा तपाईँले अँध्यारा कोठामा नागरिकमाथि षड्यन्त्र गर्ने अधिकार तपाईँलाई छ कि छैन? मेरो प्रश्न हो त्यो। आज ज्ञानेन्द्र शाहीले सोध्नु न सुभाष, म तपाईँको मिडिया मार्फत सोध्न चाहन्छु। ज्ञानेन्द्र शाहीलाई सँगै राख्नुहोस् न, म इन्टरभ्यू दिन चाहन्छु। भनेपछि ज्ञानेन्द्र शाहीले हिजो त्यो भनेको ज्ञानेन्द्र राजाको पैसा अथवा त्यसको सम्पत्तिमा अभियानको नाममा त्यो हिसाबले आएको रहेछ र अहिले प्रजातन्त्र पार्टीमा लुपुक्क भएर टाँस्यो भन्ने हो? होइन त? तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँलाई के लाग्यो? मलाई बताउनुहोस् त, तपाईँलाई के लाग्यो? तपाईँ एउटा समीक्षक पनि हो, तपाईँ एउटा आफैमा विश्लेषक पनि हो, तपाईँ सूचना दिने मान्छे पनि हो, सूचना लिने मान्छे पनि हो। मभन्दा बढी जानकारी तपाईँसँग छ, भन्नुहोस् त तपाईँ के भन्नुहुन्छ? म स्पष्ट दृष्टिकोणका साथ भन्छु, प्रजातन्त्र नागरिक अधिकारको सुरक्षा राजाले गर्दैन। संसारका राजाहरू थिए, संसारमा सबै ठाउँमा राजा त थिए। राजा कहाँ थिए? किन राजा गए? राजासँग सुन्नुहोस्, पढ्ने लेख्ने क्षमता पनि हुन्छ, पुलिस आर्मीको तालिम पनि हुन्छ, पौडी खेल्नेदेखि हेलिकप्टर उडाउन सक्नेसँग सिप पनि हुन्छ। त्यो तालिम प्राप्त फोर्स हो। हामी जस्तो नागरिक जो तलबाट लड्दै पुड्दै बोल्न नजानी आएको नेता होइन राजा। राजा त सबै सुविधा प्राप्त लिडरसिप हो। तर संसारका राजाहरू किन गए? किन टिकेनन्? किन नागरिकभन्दा टाढा रहे? एक कारणले छ। के कारणले छ? त्यो राजा जब जनताका नजिक आउँछ नि, त्यहाँ एउटा बेरियर हुन्छ, त्यहाँ एउटा मञ्च हुन्छ, त्यहाँ सेना बस्छ, एउटा डिस्टेन्स हुन्छ, देखाउने सोपिस मात्रै हो, त्यो नागरिकसँग जोडिँदैन। नेताहरूसँग नागरिक जोडिन्छ। म यहाँ आउँछु नि, म नागरिकका घरमा जान्छु, भेट्दै जान्छु, सुन्दै जान्छु, उहाँको घरमा खान्छु, उहाँका कुरा सुन्छु। त्यहाँ संसारमा तालिम नपाएका जनताका छोराछोरीहरूको शासन भयो, राजाको शासन गयो।
त्यसो हुनाले जनताको शासन र राजाको शासनको बीचको एकतै हुँदैन सक्दैन। जनताले तिरेको करको पैसा पुकु खाने लुकु बसिरहने। त्यसो हो भने त्यसो हो भने प्रदेशका बारेमा प्रश्न उठ्यो। तर म तपाईँलाई एक कुरा भन्छु, कुनै पनि व्यवस्था 10-15 वर्ष नभइकन रिभ्यू गर्नु राम्रो हुँदैन। हामीले यो 6 वर्ष मात्रै भयो, तर 6 वर्षमा हामी सन्तुष्ट छैनौँ। प्रदेशका जुन गतिविधि छन् त्यसले सन्तुष्टता दिएको छैन। त्यो त करोड अरबौँ त बजेट त गइ नै रहेको छ नि। त्यही होइन, मैले सुन्नु झन्डै 2.5-3% आएको छ भन्छन् साथीहरू अहिले रिपोर्ट हेर्दाखेरि होइन। अहिले रिपोर्टरहरूले त्यो दिनुभएको छ। यदि त्यो हो भने के भने मैले भने यसलाई प्रदेश राख्ने हुँदाखेरि यसलाई अधिकार सम्पन्न बनाउनु पर्यो। यसका संरचनाहरूमा हामीले कानुन बनाउनु पर्ने हो कि अरू बनाउने यसलाई अधिकार पनि दिने होइन, संरचनामा पनि फेरबदल गर्ने र 3टा एजेन्सी, केन्द्रले नीति निर्माणमा काम गर्ने, प्रदेशले विकासमा काम गर्ने र स्थानीय तहले सेवामा काम गर्ने। सेवाको क्षेत्र बनाउने स्थानीय तहलाई होइन, विकासको क्षेत्र बनाउने प्रदेश तहलाई र केन्द्रलाई नीति निर्माणको थलो बनाउनु पर्छ। अहिले केन्द्र चाहिँ सेवाको थलो हो। एमपीहरू विधेयक हेर्दैनन् हो, कानुन राम्रो पढ्दैनन्। त्यहाँको सहसचिव र अधिकृतले बनाएको ड्राफ्टमा यसो टिप्पणी केही सांसदहरू बोल्नु बाहेक अरू सांसद चाहिँ सिंहदरबारको वरिपरि सरुवा बढुवा के काममा इन्भल्भ हुन्छ। त्यसो हुनाले विशुद्धै सांसदहरू कानुन निर्माणमा लाग्नु पर्यो। मैले फेरि दोहोऱ्याएर भन्छु, प्रदेशमा विकास निर्माणमा लाग्नु पर्यो, तलको क्षेत्रलाई सेवा क्षेत्र बनाएर सेवा दिनु पर्यो। भनेपछि नेपाली काङ्ग्रेसको पनि उही प्रदेश चाहिँ हटाउनेमै पो कुरो पुग्छ क्या हो? नेपाली काङ्ग्रेस पार्टी भनेको जड होइन। नेपाली काङ्ग्रेस पार्टी भनेको आम जनताको भाषा बोल्ने पार्टी हो, आम जनताको विश्वासमा बाँचेको पार्टी हो। हामीले हिजो राजतन्त्रको बारेमा निर्णय गऱ्यौँ, हामीले काङ्ग्रेसले निर्णय गर्छ भन्ने थियो। जब आम नागरिकलाई तपाईँ सेवाको क्षेत्र विकासको क्षेत्र बनाउन सक्नुहुन्न प्रदेश भने म तपाईँलाई भन्दैछु, प्रदेश राख्नुहुन्छ भने अधिकार सुम्पर्नुहोस्, विकासको एजेन्ट बनाउनुहोस्। प्रदेश राख्नु अब त्यो तपाईँ अधिकार पनि नदिने, स्रोत पनि नदिने, प्रदेश किन राख्ने? तपाईँले प्रश्न गर्न थाल्नुभयो नि त, नागरिकले प्रश्न गर्न थाल्यो नि त। बस्ने किन राख्ने त्यो संरचना? त्यो भने क्यान्सर जस्तो भयो। त्यसलाई हटाउनुपर्छ भने यहाँको भनाइ होइन। हामी भन्दैछौँ प्रदेशलाई अधिकार हुँदैछ। अब के निर्णय होइन, प्रदेशलाई अधिकार देऊ। प्रदेश आवश्यक छ र त राखेको 15 वर्षमा रिभ्यू गर, समय भएको छैन 6 वर्षमा। अहिले रिभ्यू गर्ने बेला होइन। म के भन्दैछु, प्रदेशलाई बलियो बनाऊ, प्रदेशलाई विकासको एजेन्ट बनाऊ, मास्टर प्लानिङ गर। हामीलाई त्यो सानो बनाऊ, बरु 11वटा मन्त्रालय नबनाऊ, 3टा बनाऊ, 5वटा बनाऊ, मुख्यमन्त्री सुविधा नदेऊ, बरु तलब काट। तपाईँले अहिले मेरो बुवाले पञ्चायतमा राजनीति गर्दाखेरि मान्छेले तलब दिँदैन थियो नि त। स्थानीय तहले तलब नलिनुहोस्, सांसदहरू तलब नदिनुहोस्, मन्त्रीहरू तलब नदिनुहोस्। यसलाई एउटा सेवाको क्षेत्र बनाऊ, यसलाई मर्यादाको क्षेत्र बनाऊ, यसलाई आशाको केन्द्र बनाऊ, यसलाई विश्वासको केन्द्र बनाऊ। यसमा सोचौँ। यहाँको भनाइ चाहिँ यो हो। तर अहिले तपाईँ 1 नम्बर प्रदेश कोशी छ नामाकरण अब कुरो आयो। अहिले यहाँ चाहिँ एक खालको पहिचानवादीहरू आन्दोलन गरिरहेको थिए। तपाईँहरू सरकार हुनुहुन्छ, तपाईँहरू चाहिँ त्यहाँ प्रहरी घेरा लाएर आन्दोलनकारलाई हटाउ हटाउ भन्दै हुनुहुन्छ। पहिचानवादी भनौँ न, पहिचानवादीहरू कति घाइते छन्, कति कोही मरेर पनि गइसके। नेपाली काङ्ग्रेसले चाहिँ यो पहिचानवादी र सरकार बिचको यो आन्दोलन छ नि, किन ठुलो बसेर हेरेको? खोइ केही गरे जस्तो लाग्दैन। तपाईँलाई भने काङ्ग्रेस पार्टी प्रजातन्त्रवादी पार्टी भएकोले आम नागरिकका सरकारका मुद्दाहरू जो उठेका छन्, जस्तो अहिले पहिचानवादीहरूको पनि जुन मुद्दा उठेको छ, मधेसमा पनि उठ्यो, अहिले यता पनि उठिरहेको छ। यो मुद्दाको सम्बोधन मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु। यो कोशीको नाम म तपाईँलाई भन्दैछु, यो मुद्दामा हामीले बहस गर्नुपर्छ। यो बहस गर्ने विषय हो, तर यसको निर्णय गर्ने कुरा राजनीतिक दलको नेताले होइन, यो संसदै हो। यो केन्द्रीय संसद होइन, प्रदेश सांसदहरू हुन्। त्यो संसदभित्र सबै राजनीतिक दलका प्रतिनिधिहरू छन् होइन। हिजो जस्तो अहिले पहिचानवादीहरू जसले उठाएका छन् ती पनि त सरकारमा छन् नि। अशोक राईको पार्टी स्वयं सरकारमा छ कि छैन? उनका कार्यकर्ता सडकमा लिएर आउने होइन। हामी यसको विरोधी होइन। छलफल गर्नुहोस् तुरुन्तै, आम नागरिकलाई दुःख नदिनुहोस्। हामी प्रजातन्त्रवादी भएको हुनाले पहिचानका मुद्दा के, तपाईँ पहिचानको मुद्दा त झन् सम्बोधन गर्नु पर्यो। नागरिकको पहिचान भनेको राष्ट्रिय पहिचान हो। हामी त कयौँ ठाउँमा जस्तो मेरै खोटाङमा तपाईँलाई भन्नुहुन्छ भने साम्पाङ खोलो छ, साम्पाङ खोलोमा 100% मान्छे त्यहाँ साम्पाङ भाषा बोल्छन्, त्यहाँको स्थानीय भाषा बोल्छ। त्यसलाई एउटा संरक्षण हब बनाए हुन्छ। हामी त बहुजाति बहुसांस्कृतिक बहुभाषिक देश हो नि त। यहाँको पहिचान गाँसिएपछि मात्रै मेरो नेपाल सुन्दर देखिन्छ, मेरो नेपालको ऐतिहासिकता बच्छ। यस नेपाल त मलाई बचाउन दिनुहोस् होइन। त्यसो हुनाले हामी पहिचान हो ल्याउनुहोस्, तर त्यो छलफल कहाँ गर्ने? सडकमा गर्ने, संसदभित्र गर्ने।
प्रदेश सरकारले तुरुन्तै अस्ति नै पनि मैले अब त नेपाली कांग्रेसकै नेतृत्व सरकार बन्नेवाला छ नि त कोशी हैन हामी त्यसलाई संवाद छलफल गरेर तर फेरि संख्या चाहिँ पुग्दैन है हैन हामी अहिलेका आन्दोलनकारीहरूलाई सडकमा हैन वार्तामा लिएर आउँछौँ हाम्रो सरकार बनेपछि हामी वार्ताको आह्वान गर्छौँ तर सरकार चाहिँ होइन हाम्रो पार्टी सभापति सुन्नुहोस् न पार्टी सभापति 14 पार्टी सभापतिहरूले हाम्रो प्रदेश नम्बर 1 का सभापतिहरूले यसलाई गम्भीरतापूर्वक लिएर स्टेटमेन्ट जारी गरिसक्नुभयो हाम्रो संसदीय दलको नेता प्रदेशको संसदीय दलको नेताले यसलाई वार्तामा ल्याऊ भनेर अपिल गरिसक्नुभयो कार्य त अब अल्पमा त परिसक्यो हैन त्यसो हुनाले अब यो एउटा प्रक्रियामा जान्छ त्यो प्रक्रियामा गरेपछि हाम्रो सरकार बनेपछि हामी आन्दोलनकारी भनेपछि नेपाली कांग्रेसको सरकार बन्यो भने चाहिँ हामी आन्दोलनकारीलाई बोलाएर वार्ता गरेर नाम बदलिन्छ हैन वार्ता गरेर एउटा संवादको माध्यमबाट नाम बदलिन्छ कि के हुन्छ लोकतन्त्र भनेको संवादको बाटोबाट समाधान खोज्ने विषय हो के अनि नेपाली कांग्रेस सरकार बन्दै गर्दा फेरि 6 सिटे प्रजातन्त्र पार्टीले चाहिँ मुख्यमन्त्री माग्दैछ नि त याद होला यहाँलाई यो त बुझ्नु अहिले केन्द्रमा 14 सिट छ उलाई प्रधानमन्त्री चाहियो प्रदेश कोशी नामाकरण भएको छ 6 सिट छ उलाई त्यहाँ चाहिँ मुख्यमन्त्री चाहियो हैन हामी यो त बुझ्नु भयो होला सुन्नु भनेपछि त्यो 6 सिट भएकोलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्यमन्त्री दिएर यहाँहरू सरकारमा जाने हो हैन हामी माग्न त पाइयो नि दिने कुरा त दिनेले दिला नि मागेको हामी दिँदैन सक्दैन नि हैन जाँदैन मध्यवधिमा जाला नि हामीले पार्टीभित्र यही कुरा भन्दैछौँ हामी नीतिविहीनताबाट विचारविहीनताबाट कार्यक्रमविहीनताबाट दृष्टिकोण राजनीतिक दृष्टिकोणविहीनताबाट सत्ताका लागि जोसँग जतिखेर पनि सम्झौता गर्ने विधिको विपक्षमा छौँ काङ्ग्रेस पार्टीसँग हिजो सत्ता थिएन जनता थियो आज काङ्ग्रेस पार्टी सबै ठाउँमा छ तर निराशा छ छटपटी छ आक्रोश छ व्यग्रता छ त्यसो हुनाले काङ्ग्रेस पार्टीलाई विपिकालीन संस्कृतिबाट वैचारिक यात्राबाट सांस्कृतिक जीवनबाट चारै सबै आयामबाट हामीले काङ्ग्रेसलाई बदल्नु छ त्यही हामी 6 सिटेसँग विचारमा माओवादीसँगै साझेदारी अथवा सत्ता गठबन्धन नगरी भएको छैन हैन नेताले भन्नुभयो नेकपा माओवादीसँग कम्युनिस्टसँग साझेदारी गर्नु गठबन्धन गर्नु गल्ती भयो भन्नु कोशी 1 नम्बर प्रदेश जुन कोशी नामाकरण छ त्यहाँ पनि अब 13 सिटे नेकपा माओवादीसँग सहकार्य नगरी उपाय नै छैन हैन तपाईले अलिकति यसलाई ट्विस्ट गरिदिनु भयो के त नि चुनाव पूर्वको गठबन्धन अस्वीकार्य छ चुनाव पूर्व भनेको मेरो यो पार्टीलाई तिमीलाई यो क्षेत्र हामीले जस्तो म तपाईलाई बताउँ नेताहरूले हामीलाई लेखेर पठाउनु भएको छ सुन्नुहोस् दिलजी यो गम्भीर कुरा सुन्नुहोस् प्रत्येक जिल्ला र प्रत्येक प्रदेशमा यहाँ नेताहरूले के भन्नुभएको छ ल तिमीहरू नाम प्रदेश 1 मा म तपाईलाई त्यो सुनाउँदैछु मैले भन्नु न सिधा बताउँछु नेतालाई पार्टी बुझाउने अधिकार छैन नेतालाई नेता छान्ने अधिकार छ मेरो काङ्ग्रेस पार्टीमा भोट हाल्ने मेरा सम्पूर्ण सदस्यको राइट्स हो मैले माओवादीलाई भोट दिनुपर्ने कारण के हो म तपाईलाई सोध्दैछु म नेतालाई सोध्दैछु सरकार तपाईहरुको नेतृत्व अब तपाईलाई इलेक्सन म तपाईलाई भाषै भनिदिन्छु चुनाव पूर्वको गठबन्धन हामीलाई अस्वीकार्य छ तर चुनाव परिणाम आइसकेपछि नागरिकले भोट दियो नि तपाईले मिलेर शासन चलाऊ 13 सिट दियो कि 5 सिट दियो संसदको बनोटै कस्तो बनाइदियो बहुमत नपुग्ने बनाइदियो भने कोहीसँग तपाईले मिलाउनु पर्यो अब भने 4 वर्ष चाहिँ सहकार्य गरियो भने तर केन्द्रको सरकारमै नीतिका आधारमा छ कार्यक्रमका म तपाईलाई भन्दैछु मलाई के मुड छ त्यसका आधारमा हैन नीतिका आधारमा कार्यक्रमका संघ नमिल्ने संघ के प्रदेश नचाहिने राप्रपासँग कसरी गठबन्धन गर्नुहुन्छ तपाई कि प्रदेश खारेजको माग गर्नु पर्यो नि त अनि नेपाली कांग्रेसको 1 नम्बर प्रदेश कोशी प्रदेशमा 29 सिट छ चाहिएको 47 हो कसरी सरकार बनाउनुहुन्छ त सरकार बन्ने विधि भएन भने बताइदिनु त हैन सरकार बन्ने विधि यिनै संरचना भित्र हामी पहिलो संरचनाकै कुरा गर्दै छौँ पहिले सुन्नुस् न हामी बहुमत पुर्याउने कोसिस छ हामीसँग 47 सिट छ त्यसमा केही प्राविधिक समस्या छ सुन्नुस् न सभामुखको कारणले एउटा कुरा अड्केको होला अहिलेको गठबन्धनसँग 47 नेपाली कांग्रेसमा 29 सिट हो नि हो हामी मिलाउँछौँ तर कार्यक्रमका आधारमा सुन्नुस् न कहाँबाट ल्याउनु ल मध्यवधिमा जान्छ नि जनताले भोट दिएको आधारमा त संसद बनेपछि त त्यहाँ त समीकरण हुन्छ नि सर संसारको प्र्याक्टिस के हो भने त्यसैले यो समानुपातिक निर्वाचन प्रणाली आज गाह्रो भयो तपाईलाई किन भनेको भने समानुपातिक निर्वाचन प्रणालीले कहिल्यै बहुमत पुग्न दिएन बिचौलियापना आयो दलहरू मिल्नै पर्ने नेताहरू मिल्ने भए भागबण्डा लाउने भए एउटा दल आउँछ अर्को दलसँग मिल्दिन्छ पार्टीको पार्टीभित्र मिल्दैन प्रचण्डसँग मिल्छ शेरबहादुर देउवाला आज शेखर कोइराला मिलाउनु छैन शेरबहादुर देउवाला प्रचण्ड मिलाए नेपाली जनताको प्रचण्डलाई त्यहाँ भित्रको आफ्नो आन्तरिक पोल मिलाउनु छैन शेरबहादुर मिलाए पुग्छ आज यो राजनीतिमा जुन घृणा देखिरहेको छ नि पार्टी जस्तो भएन दल जस्तो भएन नेपाली जनताले चाहिँ के अपेक्षा गर्नु त अब नेपाली जनताले अपेक्षा के गर्ने कुन दलसँग कुन पार्टीसँग अपेक्षा गर्नु त के गर्नु अपेक्षा अब हामीले भन्यौ नि त तपाईले यत्रो कुरा गरेपछि के भने कांग्रेस भन्नु त केन्द्रको संघको यहाँको सभापति शेरबहादुर देउवा छ नि उहाँले नै अब कुरो सुन्नुहुन्न तपाईहरु अब मिडियामा भुक्नुहुन्छ कराउनुहुन्छ टिभीमा हाम फाल्नुहुन्छ समाचारमा दुनिया आउँछ
तर तपाईँहरूकै नेतृत्वले चाहिँ नबुझेर कानमा तेल लगाइदिएपछि त अब गर्नु के हुन्छ क्या सुभाष होइन, होइन, मैले यो पो भन्दैछु सुन्नुहोस् हामी पार्टी परिवर्तन चाहिँ कसरी सुन्नु न, हुन्छ भनेर हिजो क्या? राजा फाल्दा पनि 30 वर्ष लाग्यो सर यो त पार्टीमा हामी 2-3 वर्ष फालिदिइहाल्छौँ 1 वर्ष 6 महिनामा फालिदिइहाल्छौँ नि 84 चुनावमा त सुन्नुहोस् न तपाईँ हजुर। पार्टीमा अविश्वासको प्रस्ताव ल्याउने अधिकार छ पार्टीमा छलफल गर्ने अधिकार छन् वैधानिक अधिकार छन् हामीले त्यसमा त्यो कार्य खोलेका छैनौँ हामीलाई हाम्रो नेताप्रति कति भरोसा छ भने यत्रो प्रजातन्त्रको निम्ति लडेको नेताले आफ्नो विवेक प्रयोग गरेर आफ्नो मूल्याङ्कन गरेर उहाँले प्री अधिवेशन पनि गराउनुहुन्छ अधिवेशन पूर्वको अधिवेशन पनि गराउन सक्नुहुन्छ कुनै साथीलाई ह्यान्डओभर गर्न सक्नुहुन्छ भन्ने विश्वास चाहिँ छ हामीलाई विश्वास छ यो चाहिँ यता जाउँ अब तपाईँ हामी अहिले धरानमा छौँ। यदि त्यो भएन भने हजुर। हामी वैधानिक व्यवस्थाहरूमा टेकेर हामी हाम्रो सङ्घर्षलाई आम साथीहरूको बिचमा आम नागरिकको बिचमा लिएर जान्छौँ यो फेरि अर्को एपिसोडमा बोलौँला सुभाष सर तपाईँ अहिले धरानमा हुनुहुन्छ हो धरानमा चाहिँ अहिले नेकपा एमाले सत्ता चलाउँदै आयो नेपाली कङ्ग्रेसले जसो तसो थियो होइन उपनिर्वाचनबाट मेयर भएको थियो तर अहिले कता पुग्यो नेपाली कङ्ग्रेसले धरानमा हरायो भन्छन् क्या अब धेरै नभनौँ अहिले स्वतन्त्रबाट आउनुभएका मेयर हर्क साम्पाङ अहिले चाहिँ भाइरल विश्वभर यो त मान्नुहुन्छ होला नि तर नेपाली काङ्ग्रेसले पानी नै खुवाउनु नसकेको कारण धरानबाट चाहिँ मेयरबाट हट्नु पर्यो पत्ता साफ भयो भन्छन् यो सत्य त हो होइन मैले यस्तो हुन्छ नागरिकले दिएको अहिले म्यान्डेट हर्क साम्पाङलाई मेयरको हामीले हाम्रो क्यान्डिडेट हारेर उहाँको क्यान्डिडेट होइन बुझेँ उहाँलाई दिएपछि त हामीले मान्नै पर्यो र लोकतन्त्रको सुन्दरता चाहिँ यही हो एउटै दलको शासन भइरहने स्वतन्त्र मान्छे या अरू मान्छेले अवसरै नपाउने भए त यो व्यवस्थामा पनि विद्रोह हुन्छ नि प्रजातन्त्र भनेको चाहिँ दलहरूलाई विस्थापित गर्ने पनि दल आउँछ स्वतन्त्र नागरिकहरू पनि आउँछन् यसमा हामी हामी खुसी हुन्छौँ हर्कजी आएको पनि अब मूल्याङ्कन हुँदै जान्छ अहिले त भाइरल हुनुहुन्छ 4 वर्ष बाँकी नै छ उहाँले मैले जोड्नु खोजेँ नेपाली पार्टीहरूले दलहरूले दलका नेताहरूले जनताको कुरो नसुनेर कुरा दुःख नहेरेर होइन समस्या नबुझेका कारण चाहिँ अहिले दलहरूलाई बढारो भनेको क्या झाडु लाए भन्नु खोजेको किन गर्नु सक्नु नेपाली काङ्ग्रेसमा दल बढाइहाल्छ होइन जनताले त त्यसो भन्छ नि एउटा जनताले छानेको प्रजातन्त्र भनेको जनताले जसलाई छान्छ सुजेन्द्र तामाङलाई हामीले उम्मेदवार बनायौँ उहाँले जित्नुभयो भने पनि पाउँछ कहिलेकाहीँ दलको साथी हाम्रो जनकपुरमा टिकट दिएनन् स्वतन्त्र पार्टीबाट उठेर जित्दियो नागरिकले त्यो त तपाईँहरूकै पार्टीबाट उठ्यो बुझेँ अनि त्यहाँ पनि स्वतन्त्र भएर उठ्यो नि त पोहोरले पो पार्टीमा थियो त तपाईँको श्रीमती र तपाईँ हुनुहुन्थ्यो श्रीमतीले डिभोर्स गर्नुभयो तपाईँको श्रीमती हुनुभयो कतिपय सामाजिक सम्बन्धहरू त्यसो हुनाले मान्छेले के छ भने विद्रोह गर्छ त्यसलाई अस्वाभाविक नलिनु न दलहरूले काहीँ गल्ती गर्छन् भने नागरिकले त्यसको विद्रोह गर्छ साथीहरूले त्यसमा विद्रोह गर्छन् भनेपछि अहिले धरानको हकमा चाहिँ धरानका मेयर हर्क साम्पाङले गर्नुभएको काम चाहिँ ठिक हो नेपाली कङ्ग्रेसले पानी खुवाउनु सकेको थिएन मैले पानी खुवाउनु हर्क साम्पाङजीले गरेको काम ठिक हो भनिनँ मैले हर्क साम्पाङले जित्नु प्रजातन्त्रको सुन्दरता हर्क साम्पाङले जित्नु पनि प्रजातन्त्रको सुन्दरता त्यो बिच छैन तर हर्क साम्पाङजीलाई राम्रो किन गर्न सक्नुहुन्न भने उहाँसँग आम जनतासँग जोडिएर सम्पादन गर्ने मेकानिजम छैन उहाँले अहिले फेसबुक र ट्विटर बोलाएर काम गरेको त म देख्दैछु मैले त तल रुटमा गएर हेरेको छैन साथीभाइको हेर्दै अहिले म सुन्दैछु यहाँ पानी नै छैन पानी खुवाउँछु भन्नुहुन्छ हिजो ट्याङ्करको विरोध गर्दै हुनुहुन्थ्यो अहिले ट्याङ्करमै पानी चाहिने यहाँ कहाँ गयो भनेर हल्ला पनि म यहीँ सुनिरहेको छु हिजो उहाँले उठाएका प्रश्नको पनि आज प्रश्न उत्तर दिनुपर्ने अवस्था आयो हिजो हर्कजीले प्रश्न गर्नुहुन्थ्यो अहिले उत्तर दिने ठाउँमा आउनुभयो नि अब उहाँले अहिले ढुङ्गा निकालेर जताभावी पर्वत फुकाएर अब भइरहेको पानी पनि सुक्ने हो कि त्यसको परिणाम त हेर्नै बाँकी छ तर यसको अर्थ के होइन भने आम धरानवासीले पानीको चाहना गरेका छन् त पानी पहिलो हिजो नेपाली कङ्ग्रेस पनि त थियो नि त धरान उपमहानगर प्राथमिकतामा हाम्रो मेयरले गर्न नसक्नु गल्ती थियो त्यो प्राथमिकतामा राख्नु पर्थ्यो पानी भनेको प्राण हो पानी छैन भने जीवन छैन पानी नै खान नपाएपछि तपाईँ बाँच्न सक्नुहुन्छ पहिलो आधारभूत आवश्यकता के हो हावा हो पानी हो अनि खाना हो तपाईँले हावा खान पाउनु भएन त अक्सिजन यहाँ पाउनु परेन पानी खान पाउनु भएन त पानी खान पाउनु भएन काङ्ग्रेस पार्टीले प्राथमिकता दिन नसक्नु त्यतिखेरको मेयरले प्राथमिकता नसक्नु गल्ती थियो त्यो नारामा हर्कजीहरूको जस्तो उदाय भयो त्यो प्रजातन्त्रको म त ब्युटी नै भन्छु सुन्दरता हो उहाँले विद्रोह गरेर बन्दुक त बोक्नु भएको होइन नि त यो व्यवस्था पल्टाउन हिँड्नुभएको त होइन नि त यो व्यवस्थाभित्रै परिवर्तन खोजेको हो नि हाम्रा साथीहरूले पनि अब त्यसको काउन्टर अझ राम्रो आन्दोलन सामाजिक आन्दोलनहरू गर्छन् होइन सामाजिक रूपान्तरणका आन्दोलन चलाउँछन् नागरिकसँग जोडिने स्वास्थ्य शिक्षा सुधारको फोहोर व्यवस्थापनमा काम गर्लान् वृक्षारोपणमा काम गर्लान् शिक्षामा सुधारको आन्दोलन चलाउला काम गर्नु भने तपाईँहरूले के निर्देशन त दिनुभएको छ हाम्रा सब साथीहरू 30 वर्षदेखि सङ्घर्ष गरेका ती बहुआयामिक व्यक्तित्व भएका साथीहरूले यो कुरा बुझ्दैनन्
हामीले निर्देशन अहिले दिनै त पर्दैन नि। देखिँदैन, हाम्रो क्यामेराले देखेन कि त्यो काम गरेको हाम्रो तपाईँले 15-20 दिन एक हप्तामा तपाईँले 1 महिनाभित्र यो आन्दोलनहरू हाम्रो साथीहरूले प्रचार गरेको देख्नुहुन्छ। काङ्ग्रेस पार्टीले यो आन्दोलन चाहिँ गर्छन्। 100% गर्छन्। समग्रमा धरानका मेयर हर्क साम्पाङले अहिले गरिरहनु भएको काम कारबाही नेपाली कङ्ग्रेसका एउटा नेता सुभाष पोखरेलले भन्नु पर्यो भने केही व्याख्या गर्नु पर्यो भने अथवा गुनासो राम्रो नराम्रो काम कुरा भन्नु पर्यो भने के भन्नुहुन्छ त? युट्युबमा हेर्नुभयो भने उहाँले साह्रै राम्रो काम गर्नु भएको छ। हजुर हो, अब मैले तल आएर फिल्डमा हेर्नु पर्यो भने त मैले रिसर्च बेसमा हेर्नुपर्छ र मैले पार्टीको साथीहरूसँग छलफल गरेपछि मात्रै मैले यसको रिपोर्ट अनि अहिलेसम्म तर साथीहरूको कुरा सुन्दाखेरि अब साथीहरूको कुरा सुन्दाखेरि पानीमा जुन हल्ला छ नि बाहिर, हर्क साम्पाङले एकदम राम्रो पानीको मुहान व्यवस्थापन गर्नुभयो, धरानमा पानी पुरै खुवाउनु भयो, पानी किन्नु पर्दैन, पानी आयो भन्ने जुन हल्ला छ सामाजिक सञ्जालमा मात्रै आएको रहेछ, घरको धारामा चाहिँ घरको धारामा त यहीँ देखिनँ मैले, छैन रहेछ यहाँको भनाइ। मैले त्यो साथीहरूको रिपोर्टको आधारमा त भन्न सक्छु। भनेपछि हल्ला एउटा छ, पानी सामाजिक सञ्जालमा छ, तर तपाईँ पत्रकार हो, मैले भनेको कुरा र साथीहरूले भनेको कुरामा तपाईँ रिसर्च गर्नुहोस्। यो त हामीले फेरि बोल्नु मिलेन नि त। होइन धेरै कुरा बोल्नु मिलेन। पत्रकार त आफै रिसर्चर हो नि। हो त्यो हो कि, तर यहाँलाई मैले सोध्दैछु भनेपछि म आफै त बोल्नु मिलेन नि। मेरो मेकानिजम मेरो साथीहरू हो। मेरो मेकानिजम के हो? मेरो साथीहरू, मेरो संरचना हो। जुन संरचनामा हेर्ने नेताजीहरू हुन्छ तपाईँहरू, उहाँले दिएको प्रायोरिटी, पानीको प्रायोरिटी, प्राथमिकताको प्रायोरिटी हो। त्यो एकदमै मान्छेलाई मन छुने काम गर्नुभएको छ उहाँले, त्यो एजेन्डा उठाउनु भएको छ। त्यसका निम्ति उहाँले प्रयत्न पनि गर्नुभएको छ। तर प्रयत्न गर्दा त्यसका लागि मास्टर प्लानिङ गर्नुपर्छ नि त। पानीको हामीसँग स्रोत कति छ, एउटा मान्छेलाई पानी कति चाहिन्छ, घर कति छ, पानीको ट्याङ्कीहरू कति दिनुपर्ने हो, यस्तो सुक्खा अवस्थामा पानी कति आउँछ, अब बर्खामा त जति पनि पानी आउला, सुक्खायाममा पानी आउँदैन, त्यो बेलामा पानीको व्यवस्था गर्ने विधि हामीसँग यो छ भन्ने कुरा चाहिँ हर्कजीको कुनै मास्टर प्लानिङ छैन भन्ने हाम्रो साथी र हाम्रो पार्टीका साथीहरूको भनाइ छ। त्यो एउटा युट्युबमा हाल्ने, मान्छेलाई अपिल गर्ने, अब त्यो अपिल चाहिँ मन छुने खालको छ, मान्छे आउँछ, तर त्यो अनुसारको व्यवस्थापन चाहिँ मेयरले 1 वर्षमा गर्नु भएन नै भन्ने छ। त्यही हो, त्यही नै। हामी कार्यक्रम अन्तिम आइसक्यौँ, अब छुट्यौँ होला सुभाष सर। के छ त, जाँदा जाँदै होइन मैले यो चाहिँ भन्न पाए हुन्थ्यो, पत्रकारले सोध्दैन, यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ त जाँदा जाँदै? छोटो है होइन। अब लोकतन्त्र प्रजातन्त्र भनेको 1 दिन 2 दिनको अभ्यास होइन, यो निरन्तर माझिने व्यवस्था हो। नागरिकका अधिकार यसैमा समुन्नत भएर जान्छ। यो व्यवस्था नै संसारको लोकप्रिय व्यवस्था हो, नागरिकको आफ्नै व्यवस्था हो। यो मेरो व्यवस्था, सुभाष पोखरेलको व्यवस्था या कुनै काङ्ग्रेस र गैर कम्युनिस्टहरूको व्यवस्था, कम्युनिस्टहरूको व्यवस्था होइन, नागरिकको व्यवस्था हो। यो व्यवस्थामा केही गल्तीहरू भएका छन् नेतृत्वबाट, हामीबाट, कार्यकर्ताहरूबाट अथवा साथीहरूबाट। तिनलाई सच्याएर यो व्यवस्थालाई अझै पुलकित बनाउने, अलि भरिपूर्ण बनाउने, अलि सृजनात्मक बनाउने काम नै हामी राजनीतिक कर्मीहरूको काम हो। यसमा तपाईँहरू पत्रकार, आम नागरिक र हामी राजनीतिक कर्मीहरू जोडिएर फेरि साझा अभियानबाटै लोकतन्त्रलाई एउटा पोसिलो, भरपर्दो, आशा लाग्दो बनाउन सक्छौँ। हामी आशा नगुमाउँ, निराशा नगरौँ, निराशामा चाहिँ नबाँचौँ, आशावादी जिन्दगी जिउँ। समय र सम्वादका लागि सुभाष सर यहाँलाई धेरै धेरै धन्यवाद छ दिलजी र तपाईँको टेलिभिजनलाई पनि। हस्, धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? हामीले सुभाष पोखरेल नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गरेका थियौँ र नेपाली कङ्ग्रेसले अहिले एउटा रूपान्तरण, एउटा अभियान सञ्चालन गरिरहनु भएको रहेछ। यी विषयवस्तुमा हामीले धेरै कुराकानी गऱ्यौँ। सोध्नु धेरै थियो, भन्नु धेरै थियो, उहाँहरूसँग जवाफ माग्नु धेरै थियो र तपाईँहरूसँग बाँड्नु पनि थियो, सेयर गर्नु पनि थियो। तर समयको अभाव, समयको पाबन्दीसँगै आजको बसाइको र आजको कार्यक्रमबाट हामीले बिदा लिएर जानैपर्ने हुन्छ र म दिलबहादुर राई कार्यक्रम सञ्चालक, मैले बिदा लिएर जानुपर्छ र बिदा लिएर जानु पूर्व तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जस्तो जे अवस्थामा हुनुहुन्छ स्वस्थ रहनु होला, व्यस्त मस्त रहनु होला र तपाईँको बाँकी दिन र बाँकी जीवन सुस्वास्थ्यको कामना गर्दै, गर्मी बढेको छ अचाकाली, आफैले आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, खानापानामा, खानपानमा पनि ध्यान दिनु होला, कचिलो र बासी सडे गलेको खानपानमा चाहिँ ध्यान दिनु होला र आफूले बचाउनु होला। आफू बाँचे जगत बाँच्छ, आफै नबाँचे के रहन्छ र बाँचिन्छ सबै गर्ने हो भन्ने भनाइलाई राख्दै कार्यक्रम सञ्चालक दिलबहादुर राई पुनः यहाँहरूको स्वास्थ्यको कामना गर्दै यस्तै खरो र दरो विषयवस्तुमा जोडिने बाचाका साथ अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै कार्यक्रम सञ्चालक म दिलबहादुर राई आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।